पूर्णमदः पूर्णमिदं नमस्कार सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ भक्ति संवादमा भक्ति दर्शन टेलिभिजनको यस प्रस्तुतिमा हामी विभिन्न व्यक्तित्वहरूलाई यहाँहरू समक्ष प्रत्यक्ष रूपमा प्रस्तुत गर्दै आध्यात्मिक क्षेत्रसँग सम्बन्ध राख्ने विभिन्न विषयवस्तुहरूमाथि उहाँहरूका अवधारणाहरू विचारहरू हामी प्रस्तुत गर्ने गर्दछौँ र आज प्रत्यक्ष रूपमा आध्यात्मिक क्षेत्रसँग नियमित रूपमा कार्यरत नभए तापनि आध्यात्मिक क्षेत्रसँग सम्बन्ध राख्ने अन्य विविध क्षेत्रसँग सम्बन्धित विभिन्न भाषाभाषी जातीय संस्कृतिसँग कुराका कुराहरूलाई पनि हामीले यस प्रसङ्गमा जोड्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ प्रभु शाह उहाँ पूर्व कानुन भूमि सुधार मन्त्री पनि हुनुहुन्छ र अहिले तत्काल संविधान सभाका सभासद हुनुहुन्छ रौतहट जिल्लाबाट र उहाँ भोजपुरी भाषाका सर्जकको रूपमा पनि चिनिनुहुन्छ पछिल्लो समयमा उहाँको क्रियाशीलता त्यस क्षेत्रमा पनि छ र विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका उहाँ सभापति पनि हुनुहुन्छ र आज म उहाँसँग तराईका विभिन्न संस्कृति र त्यसै गरी अहिलेको ताजा राजनीतिक स्थिति र जससँगको आध्यात्मिक क्षेत्रसँगको सम्बन्धलाई जोडेर प्रश्नहरू अगाडि सार्नेछु। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ प्रस्तुतिमा। धन्यवाद। अहिलेको ताजा राजनीतिक अवस्था चाहिँ के छ, किनभने अहिले अब यहाँको उपस्थितिमा राजनीतिक अपडेट नगरिकन कार्यक्रमलाई सुरु गर्दाखेरि त्यति खासै यसको स्वाद होला जस्तो लागेन? अहिले नेपालको राजनीतिक अलिकति जटिलतातिर अगाडि बढाए जस्तो देख्न सक्नुहुन्छ। अब हिजोका परिवर्तनका एजेन्डाहरू संस्थागत गरेर नेपाल अझ फड्को मार्ने, खास गरी सामाजिक आर्थिक प्रगतिमा अगाडि बढ्ने अहिलेको आवश्यकता हो। तर हिजोकै जो राजनीतिक परिवर्तनहरू, राजनीतिक उपलब्धिहरूलाई हामी संस्थागत गर्न नसक्दा, एकअर्कामा विश्वास निर्माण गर्न नसक्दा अलिकति अनियोलताको स्थिति छ। त्यो सम्भावना पनि मरिसक्यो भने त होइन, सम्भावना पनि छ, तर जटिलता र चुनौतीहरू केही थपेका छन्। त खास गरेर यथास्थितिवादी सोच अलिकति अहिले थोरै प्रभोग भएको भनौँ त्यसलाई, वा अहङ्कारी सोचहरू अलिकति अगाडि बढेका छन्। ती अतिवादी सोचहरूले गर्दा यो परिवर्तनका एजेन्डाहरू संस्थागत गर्नमा अलि ढिलाइ भइरहेको हामी हेर्न सक्छौँ। तर पनि सूझबुझहरू सहितको हाम्रो नेतृत्व छ नेपालमा, यसले एउटा नयाँ निर्णय, नयाँ नेतृत्व क्षमता प्रदर्शन गर्न सक्छ भन्ने सम्भावना मरिसकेको छैन। तर हिजोको तुलनामा अलिकति घटेको र जटिलताहरू बढेका छन्। त्यसैले समग्रमा भन्दा नेपालको राजनीतिक अवस्था अलिकति जटिल र संवेदनशील स्थितिबाट गुज्रिरहेको छ भन्न सकिन्छ। त्यही त, अब यो जटिलता चाहिँ कसरी उत्पन्न भयो? किनभने दोस्रो पटकसम्मको संविधान सभाको निर्वाचनले यहाँहरू जस्तो जुझारु व्यक्तित्व, जो कानुन सम्बन्ध विभिन्न विषयवस्तुको अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ, युवा हुनुहुन्छ, होइन, तराईकै विवादहरू कहिलेकाहीँ जोडिन्छन् यो संविधान सभामा, यहाँहरू आफै क्रियाशील र तराईको संस्कृति राम्रो बुझेको व्यक्तिहरू हुनुहुन्छ, यस्ता किसिमका विवादहरू दोस्रो पटकसम्मको म्यान्डेट प्राप्त हुँदा पनि किन सिर्जना भइरहेका छन्? एउटा नागरिक भएर भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? मेरो विचारमा हामीले नयाँ काम गर्न त केही जरुरी थिएन। संविधान सभा मार्फत गर्नुपर्ने काम भनेकै जो हिजोको युद्ध, आन्दोलन र विभिन्न सङ्घर्षबाट प्राप्त जो इस्युहरू हो, जो राज्यले स्वीकारिसकेका सबै विभिन्न पक्षहरूले यसले आत्मसात गरिसकेको इस्युलाई संस्थागत गर्नु, एउटा संविधानको फर्ममा ल्याएर लिपिबद्ध गर्नु हो र त्यही अनुसारको संरचना प्रणाली व्यवस्थापन गरेर त्यसलाई तीव्र गतिमा अगाडि बढाउनु हो। तर विडम्बना भनौँ, हिजोका सम्झौताहरू, सहमतिहरू, अन्तरिम संविधान र त्यो पनि पहिलो संविधान सभाबाट भइसकेका कामहरूले अपनत्व लिएर हामी बाँकी काम एक वर्षभित्र गर्छु भन्ने प्रतिबद्धतासहित हामी दोस्रो संविधान सभामा गएका थियौँ। तर विडम्बना भन्नुपर्छ, ती प्रतिबद्धताहरू जो हामी एक वर्षमा गर्नुपर्नु भनेको खास गरेर विवादित कुराहरू, त्यो विवादित भने नयाँ सिराबाट होइन, हिजोकै जो सहमति छ त्यसमा जोड कोणको सामान्य अन्तर थिए, त्यो जोड कोणको अन्तरलाई हामी एकअर्काका आफ्नो पोजिसनहरू अलिकति लचक बनाइसकेपछि मिलाएर जानु आजको आवश्यकता हो। किनकि सहमति र सम्झौता नै अहिले नेपाली सापेक्षतामा त सही र एउटा निकास छ भने हामीले लागेको हो। किनकि सहमतिकै यात्रा र सम्झौताकै यात्राबाट यो नेपालमा यो परिवर्तनहरू एक हदसम्म हामी पुरा गरेका छौँ। यसलाई संस्थागत गर्न सहमतिकै यात्रा हुनु पर्थ्यो, तर विडम्बना, केही गलत सोचहरू हावी भएर सहमतिको प्रक्रिया सफल भइरहेको छैन। हिजो पनि बहुमतीय प्रक्रिया हामी संविधानमा एड्रेस गऱ्यौँ, अहिले पनि सहमतिमा मुखले मात्र भन्ने, आत्माले र एजेन्डाले सहमतिको वातावरण नबन्ने जो स्थिति छ, त्यसले गर्दा हो
अहिले निकास पाइरहेको स्थिति छैन, खासगरी संविधान 8 गते पाउनु पर्ने हो, प्रतिभाता अनुरूप त्यो पाइरहेको सन्दर्भ छैन। अब अहिले दुईटा तर्क उठ्न सक्छ, संविधान 8 गते देऊ भने एउटा संविधानको लागि भनेर जनताले लडेको भने होइन, परिवर्तनको लागि लड, परिवर्तन सहितको संविधानको लागि लडे, परिवर्तनको लागि परिवर्तनको एजेन्डा संस्थागत गर्न संविधान सभाको माग गरे, संविधान सभाको लागि होइन। किनकि हामी लक्ष्य भनेको टार्गेट जो हामी चाहन्छौँ खास परिवर्तन हो, उन्मुक्ति हो, नेपालको विकास हो, नेपालको समृद्धि र एकता हो, त्यो हाम्रो लक्ष्य हो। तर यसको लागि के गर्ने भने संविधान सभा मार्फत त्यो काम गरौँ भन्ने एउटा प्रक्रियाको लागि हामी जनताले यत्रो त्याग र समर्पण र बलिदानी दिएको होइन, दिएको परिवर्तनको लागि हो। त्यो परिवर्तनलाई बिर्सेर संविधानको मात्र किताबको कुरा गर्ने एउटा सोच देखिन्छन् भने परिवर्तनको एजेन्डा सहितको हुनुपर्छ भने दोस्रो सोच देखिन्छ। त्यसले हामी माघ 8 भित्रै चाहन्छौँ। अब अहिले कस्तो आयो भने राम्रो संविधान परिवर्तन सहितको संविधान भन्नेवालाहरू सायद संविधान 8 बनाउन नचाहे जस्तो, र एउटा छिटो प्रक्रियाबाट बनाऊ सायद माघ 8 बिचमा संविधान दिन चाहे जस्तो यथार्थ होइन। संविधान कसलाई चाहिएको छ, जसलाई यत्रो बलिदानी दिएको छ, यत्रो त्याग गरेको छ, यत्रो दुःख पाएका छन्, त्यसले छिटो संविधान चाहिएको छ। अब हिजो 47 सालकै संविधान मान्नेवालाहरूलाई संविधान तुरन्त अर्को चाहिने भने त चाहने थिएन। 47 संविधान विश्वकै उत्कृष्ट संविधान भन्ने निष्कर्ष सहित बढेका हिँडेका नेतृत्व र दलहरूलाई अर्को संविधानको आवश्यकता थिएन। अर्को संविधानको आवश्यकता त यो प्रवाह, यो व्यवस्था र यो संरचनाबाट वञ्चित र त्यसलाई अलगलत देख्नेहरूले परिवर्तन र आफ्नै अधिकारको लागि लडेका हुन्, ती अधिकार सम्बोधन गर्न चाहेका छन्। त्यसैले हामी जो परिवर्तनको लागि लड्ने शक्तिहरू जो थिए उसले छिटो संविधान चाहन्छ, किनकि उसले परिवर्तनका एजेन्डाहरूको उपभोग गर्न चाहन्छ। त्यो सम्बोधन भएपछि मात्र उपभोग हुन्छ। त त्यसैले अब जसले परिवर्तनै चाहेको छैन उसले त्यसलाई छिटो सम्बोधन गरेर उपभोग गराइदिने भने कल्पना मात्र हुनसक्छ। तैपनि आफ्नो पोजिसन अलग लिनुभन्दा पनि यो सबै प्रक्रियामा सहमतिका साथ अगाडि बढ्दा सबै जसहरू समान ढङ्गले लिएर यो अध्यायले पुरा गर्नुपर्ने हो, अनि नेपाल सामाजिक आर्थिक समृद्धिको सेक्टरमा अगाडि बढ्नुपर्ने हो। तर विडम्बना भनौँ, अहिले माघ 8 वरिपरि जसरी प्रतिभाता जाहेर गरेका थिए त्यो अनुरूपको अगाडि बढिरहेको सन्दर्भ छैन। कुनै पनि हालतले संविधान आउने कुराको कल्पना गर्न खालि पहिलो मस्यौदा आयो भने त्यो धेरै ठुलो कुरा हुन्छ जस्तो लाग्छ। पहिलो मस्यौदा आउनु नै धेरै ठुलो कुरा हो भने बुझ्दा राम्रो हुन्छ। त्यसैले यहाँले अलिकति सङ्केत दिँदाखेरि चाहिँ के भन्नुहुन्छ, अब त्यो मस्यौदा आउने पनि स्थिति देख्नुहुन्छ कि देख्नुहुन्छ? मस्यौदा दुई ढङ्गको आउने सम्भावना छ। हामी चाहन्छौँ हिजोको सहमति सम्झौता केही बेसमा एउटा सहमति सहितको मस्यौदा आओस्, जसले प्रक्रिया छोटो बनाएर भन् पनि छिटो गर्न सकिन्छ। अब केही साथीहरू अब 47 संविधानको बेसमा केही नयाँ जलपसहित नयाँ सुधार सहित त्यसलाई अगाडि बढाउन चाहनुभएको छ। त्यो भनेको बहुमतको प्रक्रियाले हो। त्यो पनि मैले यो विधि प्रक्रिया जसरी हामी हेर्छौँ, जो नियमावलीले व्यवस्था गरेका, अन्तरिम संविधानले व्यवस्था गरेका प्रोसेसहरूको कोणबाट हेर्दा माघ 8 वरिपरि पहिलो ड्राफ्ट मस्यौदाको सम्भावना छैन। यो पछिल्लो समयमा अब यो संविधान जारी हुने नहुने कुरासँग मैले किन यो आज भक्ति सम्वादमा यो कुरा गरिरहेको छु भने, जबसम्म हामीले राजनीतिक अवस्थालाई स्थिर बनाउन सक्दैनौँ, हामीले न सांस्कृतिक विकास गर्न सक्छौँ न धार्मिक विकास गर्न सक्छौँ, सम्पूर्ण कुरा निर्देशित राजनीतिबाट छ। अनि आजको यो पूर्व सन्ध्यामा हामीले यो छलफल किन अगाडि बढायौँ भन्दा माघ 8 नजिकै गर्दा सिङ्गो राष्ट्रको हरेक पक्षतिर चिन्तित छ। अब यहाँ चाहिँ आफै एउटा मधेसको एउटा सर्जक पनि हुनुहुन्छ, अनि भाषा संस्कृतिको विकासका लागि पनि अन्तर्राष्ट्रिय श्रम सम्बन्ध विस्तार गर्ने कुरादेखि लिएर सारा कुरामा लागिरहनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। अहिले के साँच्चै मधेसको जुन मुद्दा छ त्यो मुद्दालाई चाहिँ एउटा मुद्दाका कारणले पनि संविधानलाई एउटा निकास दिन नसकेको भन्ने ढङ्गबाट विभिन्न किसिमका तर्कहरू आउँछन् राजनीतिक क्षेत्रमा, तपाईँलाई त्यस्तो लाग्छ? केही कुराको मुद्दाको कारणले नै बढी अड्काउ भइरहेको छ, एउटा सोचकै समस्या देख्छु। एउटा नेपालको राष्ट्रियतालाई, नेपालको एकतालाई कसरी बुझ्ने, त्यहाँ सैद्धान्तिक केही विमति देख्छु म, सैद्धान्तिक त्रुटि नै देख्छु म। किन नेपालमा सबैले अधिकार दियो भने नेपाल टुक्रिन्छ कि, सबैले अधिकार जनताले अधिकार दियो भने नेपाल जुट्छ कि, एकता अधिकार दिएर हुन्छ कि अधिकार एक ठाउँमा राखेर हुन्छ, कयौँको छ कि अधिकार दियो भने खुकुलो हुन्छ, यो फुट्ने सम्भावना र कमजोर हुने सम्भावना हुन्छ। त्यसैले अधिकार दिनु हुँदैन, एउटा ठाउँमा केन्द्रित गर्नुपर्छ जो हिजोदेखि थियो। एउटा
भनाई अर्को यसले त विभेद ल्यायो यसले पक्षपात ल्यायो यसले बेइमानी ल्यायो बेइमानीले द्वेष निर्माण गर्यो किनकि एकता खलबिनु भनेको बेइमानीले हो विभेदले हो असमानताले हो त्यसैले यो हटेर मात्र नेपाली एक हुन्छ हामी एक हुन्छौँ नेपाली जो परिवार छ जो जनता हो त्यो जनतामा जो विभेद छ त्यसले दूरी बढाइदियो त्यसैले यो विभेद हटायो भने मात्र नेपाल बलियो हुन्छ समानताले हो बलियो भने एउटा सोच अधिकार एक ठाउँमा राखेर मात्र बलियो हुने हो दोस्रो सोच अब यो सोचबाट हेर्दा सायद अधिकार दियो भने यो ठुक्रिन्छ कि नेपाल कमजोर हुन्छ कि झन् अरूले खेल्ने ठाउँ हुन्छ कि भन्ने एउटा आशंका अर्को अधिकार नदिने हो भने त कसरी एक हुन्छ नेपाल एक बनाउन त नयाँ ढङ्गको अहिलेको नयाँ डिमान्ड अनुसार अगाडि बढाउनु पर्यो कि त नेपालमा भन्नु पर्यो जातीय क्षेत्रीय लैङ्गिक र वर्गीय विभेद छैन छ भने यसको हल गर्नु पर्यो कुनै वस्तुलाई कङ्क्रिट र एकताबद्ध गर्न त्यसका खराबीलाई निकाल्नुपर्छ एउटा व्यक्तिलाई स्वस्थ बनाउन त्यसका रोगलाई निर्मूल गर्नुपर्ने हुन्छ त्यसले समाजकै यो समस्याहरू छ विभेदहरू छ उत्पीडनहरू छ त्यसले अन्त गर्ने व्यवस्था बनायो भने नयाँ एकता हुन्छ नेपाल झन् बलियो हुन्छ अहिले यो बलियो भइरहेको छैन जस्तो भाषा संस्कृतिका कुरा आयो विभिन्न विभिन्न समुदायका चाहनाका कुरा आयो विभिन्न राजनीतिक अधिकारका कुरा आयो ती अधिकारहरू हामी सम्बोधन नगर्दा त्यो समुदाय उत्साहित नहुने किन एउटा फ्यामिलीलाई तपाईँ जब फ्यामिलीमा बेइमानी छिर्छ त्यसपछि त्यहाँ कलह हुन्छ द्वन्द हुन्छ र त्यो फ्यामिली विकासतिर होइन विनाशतिर अगाडि बढ्छ तपाईँ एउटा उदाहरण हामी फ्यामिली दिन खोजिरहेछौँ जब त्यसभित्र समानता हुन्छ विश्वास हुन्छ अनि उत्साह हुन्छ र घर समृद्धितिर अगाडि बढ्छ देश पनि त्यही हो देश यदि तपाईँले सामाजिक आर्थिक र मुख्यतः राजनीतिक जो विभेदको जब शिकार हुन्छ त्यहाँ द्वेष पैदा हुन्छ द्वन्द निर्माण हुन्छ नेपाल यसरी द्वन्द टु द्वन्द भएर द्वन्ददेखि द्वन्दले गएर नेपाल पछाडि पऱ्यो नत्र यत्रो प्राकृतिक साधनले सम्पन्न यस्तो जनशक्तिले पनि योग्य जनशक्तिले भरिएका यस्ता सम्भावना बोकेका देश किन पछाडि परे अरू देशहरू किन रफ्तारमा अगाडि बढे भने त कुरा मुख्य कुरा त जनताहरूको उत्साहसँग सम्बन्धित हो अब पुँजी मुख्य हो कि जनशक्ति वा श्रम शक्ति मुख्य हो भने व्यक्ति जो नेतृत्वकर्ता हुन्छ त्यो मुख्य हो श्रम यो पुँजी र श्रमको तुलना गर्दा श्रम मुख्य हो तपाईँ गर्ने मान्छे नै ट्यालेन्ट भएन योजना बनाउन सकेन भने त पुँजी आफैमा केही पनि होइन एउटा घरमा तपाईँले गरिब मान्छे नि धनी बन्न सक्छ तर धनी मान्छे पनि गरिब भएको किनकि त्यो जनशक्ति बिचमा जब एकता हुँदैन उत्साह हुँदैन त पुँजीले मात्र केही पनि गर्न सक्दैन त्यसले एउटा सबैभन्दा राम्रो वैज्ञानिक उपाय के हुनसक्छ किनभने यो राष्ट्रमा भएको एकतालाई पनि कायम राख्दै सांस्कृतिक एकतालाई पनि कायम राख्दै जातीय एकतालाई पनि कायम राख्दै होइन हुनसक्छ यहाँले एउटा राजनीतिक पृष्ठभूमिबाट यो उत्तर दिँदाखेरि असहज होला अथवा अलिक बढी अवैज्ञानिक उत्तर होला एउटा सचेत नागरिक पनि हुनुहुन्छ नि त सभासद मात्रै भनेर नसोचौँ पूर्व मन्त्रीको रूपमा मात्रै नहेरौँ एउटा सचेत व्यक्तित्व हुनुहुन्छ होइन अब त्यो हिसाबले हेर्दाखेरि यी सबै कुरा लाग्यो किनभने अहिले पछिल्लो समयमा त धर्मको कुरा पनि फेरि विवादमा चुलिन थाल्यो दिन प्रतिदिन नयाँ नयाँ विषयवस्तु निक्लिँदैछन् जसले नेपालको एउटा पुरातन एउटा एकता थियो त्यो बिस्तारै कता कता खलबलिएको अवस्था छ यसलाई वैज्ञानिक रूपबाट समाधान देख्ने चाहिँ एउटा सचेत नागरिक भएर कसरी तपाईँ आफ्नो रिकमेन्डेसन के राख्न चाहनुहुन्छ हेर्नु नि तपाईँ हाम्रो नेपाली जनताको एकता भनेको समानतामा आधारित हुनु पर्यो हिजोको एकता असमानतामा आधारित भएर हिजो त यस्तो सङ्घीय राज्य थिएन तैपनि मधेस पहाड जनजाति क्षेत्रीय बाहुन यस्ता यस्ता विभिन्न जातका कुराहरू उठे त्यो सङ्घीय कारणले भएको त होइन एकात्मक थियो एउटा केन्द्रीकृतै राज्य संरचना थियो भने किन यो उठ्यो व्यवस्थाले उठेको भए त एकताबद्ध हुनुपर्ने हो उठ्नै नपर्ने हो किन उठे किनकि हिजोको जो संरचना थियो यो असमानतामा आधारित थियो बेइमानीमा आधारित थियो अन्यायपूर्ण एकता थियो त्यसैले यी आवाजहरू उठे यसलाई सकारात्मक ढङ्गले सम्बोधन गर्नु पर्यो सबैले स्वीकार्नुहुन्छ नेपालमा जातीय क्षेत्रीय लैङ्गिक र वर्गीय विभेद छ भने लैङ्गिक विभेदलाई कसरी हल गर्ने वर्गीय विभेदलाई कसरी हल गर्ने जातीय क्षेत्रीय विभेदलाई कसरी हल गर्ने सबैलाई एउटै ढङ्गले त हुँदैन नि एउटा शरीरमा टिबी पनि छ चिनी पेसेन्ट पनि हो ब्लड प्रेसर पनि हो भने सबैको ट्रिटमेन्ट एउटै औषधि हुँदैन कोही कोही अन्तर सम्बन्धित हुन्छ कुनै अलग अलग हुन्छ भने ती अन्तर सम्बन्धितलाई एक ढङ्गले ट्रिटमेन्ट गर्ने अलग अलगलाई अलग अलग गर्ने भने ढङ्गले बुझियो भने हुन्छ त्यसैले अहिले जो नेपालको जो असमानताले गर्दा नेपालको जो विभेदले गर्दा जो उत्साहहरू मरेका छन् देश मेरो हो मैले यसको लागि केही गर्नुपर्छ भन्ने भावनाको प्रज्वलित गर्न उत्साहित गर्न र त्यो प्रभोग गर्न वा यसलाई उचाल्न जरुरी छ अनि मात्र नेपाल समृद्धिमा जान्छ त्यो गर्नु भनेकै राजनीतिक राज्यमा राजनीतिक सत्तामा एप्रोच दिनु हो
तब कुछ खेत को बिरुवा लहलाहाउन को सब बिरुवा में पानी पुग्न जरूरी कहीं पानी ने पानी बिरुवा मर्ने कहीं पानी नपुगे मर्ने संरचना भो खेत को आली तेरी लगाइए भने तो खेती फायदामुखी होना सकते तस्त भाई बढ़ी भर कहीं नपुगे जो असमान नेपाल जो विविधता ने भर को असमानता ने भर को जो मूलुक हो तैं को संरचना तई अनुकूल भएन नेपाल रफ्तार में अगड़ी बढ़ना सकते त्यसैले हामी यहाँ संघीयता को कुरा गर्यौं अहिले संघीयता बुझने सवाल पनि फरक देखिन्छ संघीयता के नेपाल ठूलो देश भएर चल्नै नसकेर प्रशासनिक डिविजन गर्न खोज्या त हामीले प्रशासनिक बाँडफाँड देश ठूलो भएर होइन जनसंख्या ठूलो भएर होइन काठमाडौँबाट जनकपुर कमान्ड गर्न नसकेर संघीयताको माग गरे होइन पटनाबाट त्यहाँ सीतामढी चल्न सक्छ रक्सौलबाट पटना चल्न सक्छ लखनऊबाट गोरखपुर चल्न सक्छ यहाँबाट बुटवल र जनकपुर बिरगञ्ज चलेर संघीयताको इस्यु त उठ्यो हैन उठेको असमानताको कोणबाट हो प्रशासनिक सुगमता भएन धेरै भद्दा भयो कामै गर्न नसकेर भने उठ्यो हैन उठ्या भनेकै नेपालमा असमानता छ विविधता छ राज्यमा समानता भएन त्यसको लागि उठ्या हो भने त्यही कोणबाट सम्बोधन गर्नुपर्ने हो नि तर अहिले जो संख्याताको कुरामा पनि दुई ढंगको देखिन्छ एउटा भनेको यो जाति क्षेत्रीय जो विभेद छ यसलाई हटाउने गरी राज्य संरचना गर्ने एउटा अर्को भनेको प्रशासनिक अथोरिटी बाँडफाँड गर्देऊ त्यसो गर्दा पुग्छ केन्द्रको अधिकार विकेन्द्रित गरिदिँदा जनताको नजिक हुन्छ र त्यही संख्याता हो भौगोलिक सुगमतालाई केन्द्र बनाएर प्रशासनिक बाँडफाँड गरिदिएपछि हल हुन्छ भन्ने एउटा बुझाइ छ एउटा बुझाइ छ त्यसले त हल गर्दैन किन नेपाल ठुलो देश भएर यो शासन नजिकबाट अनुभूति गर्न नसकेर भने त होइन कुरा त स्वायत्तताको हो अधिकार हामीले अपनत्व लिने कि नलिने नजिकमै राखिदिएर हुने चिज होइन नि थाल नजिकमै राखिदियो भने किन नेवारहरूले त्यहाँ स्वायत्तको कुरा उठाइरहेछ त किन यहीँ काठमाडौँकै नेवार जाति जो काठमाडौँ भ्याली उसैको थलोमा छ किन अलग राज्यको वा आफ्नो स्वायत्तको कुरा उठाइरहेछ भनेपछि त्यो नजिक भएर टाढा भएर भने होइन उसको मन्त्रालय त घरबाट निस्किने त्यो मन्त्रालय छ सरकारी इकाइहरू छ तर पनि उसले आफ्नो यो मन्त्रालयमा एप्रोच भएन मेरो शासनको अनुभूति गरेन त्यसैले मलाई चाहियो राज्य भने प्रशासनिक सुगमताको यहाँ ल्याइदिएपछि यसले प्रजातन्त्रको अनुभूति गर्छ भने त होइन त्यसैले यो सोच नै नजिक ल्याइदिएर वा त्यसलाई विभाजन गरिदिएर भने होइन विभाजन के को आधारमा नेपालमा जो असमानता छ यसलाई हटाउने सोचबाट हुनु पऱ्यो संरचनाको सोच केही न केही त हुन्छ यो संरचना जो हामी पुल बनाउँछौँ यसको टार्जेट भनेको यो किनाराको मान्छेले अर्को किनारामा पुर्याउनु पुल बनाउनु भनेकै पुलको लागि हामी भन्दैनौँ पुलको टार्जेट भनेको यो किनाराको मान्छे सरल ढङ्गले त्यो किनारामा जाओस् भने यो सङ्घीय संरचनाको मतलब के हो किन उठायो त सङ्घीय संरचनाको कुरा सङ्घीय संरचना खासै राज्यहरूको कुरा उत्पीडित जातिहरूले आफ्नो स्वायत्तताको अनुभूति गर्न स्वशासनको अनुभूति गर्न पाओस् राज्यमा हिस्सेदारीको अनुभूति गर्न पाओस् त्यो भनेको उसैलाई दिने र अरू भाग्ने नेपालको त आफ्नै मौलिकताको बनौट छ मगरातमा मगरहरूको हिस्ट्री थियो भने मगर अन्य राज्यमा छ अन्य ठाउँ थलोमा पनि छ तमाङहरू तमाङ बेल्टमा भए पनि अन्य बेल्टमा पनि छ मधेसीहरू मधेसमा पनि अन्य ठाउँहरूमा पनि छ अन्य ठाउँहरूको जनताले पनि शासनको प्रतिनिधित्व गर्ने त्यो ठाउँको पनि गर्ने भने कस्तो संरचना हुन्छ भने ढाँचाको नेपालकै आफ्नै मौलिकताकै आफ्नै धरतीमा टेकेको संघीयता चाहिन्छ त्यो ढाँचाको यो अवस्थामा अब अहिले हामी संविधानको म्याद गुज्रिसकेर अब लगभग एउटा सङ्कटको अवस्थामा छौँ होइन यति बेर यहाँले एउटा पृष्ठभूमि र अहिलेको तत्काल कसरी हामी जानुपर्छ भन्ने खालको अवधारणा व्यक्त गर्नुभयो अबको दिनमा चाहिँ के देख्नुहुन्छ यो नेपालको भविष्य के देख्नुहुन्छ यो सँगसँगै म राजनीतिक कुराकानी र एकछिन बिट मार्छु अनि त्यस पछाडि हामी यहाँको अर्को सांस्कृतिक गतिविधितर्फका कुराकानीमा म केन्द्रित गर्छु कुराकानीलाई अबको नेपालको राजनीतिको भविष्य के देख्नुहुन्छ मैले के पृष्ठभूमिबाट सोधिरहेको छु नेपालको संस्कृति नेपालको कला नेपालको सभ्यता यो जुन छ नि त्यो त्यसको अस्तित्व बचाउने चिन्ताको हिसाबले मैले सोचिरहेको छु अब नेपालको भविष्य के देख्नुहुन्छ अब जस्तो नेपालका जो संस्कृतिहरू जो धर्मले जो हिस्ट्रीले जो भाषाले जो हामी यहाँ एउटा आफ्नो पहिचान दिन सक्छौँ त्यो काहीँ न काहीँ हाम्रो त्यो ढङ्गको नीति त्यो ढङ्गको सोच त्यो ढङ्गको संरचना नहुँदा पनि समस्या भएको हामी हेर्न सक्छौँ नेपाललाई चिन्ने गौतम बुद्धले हामी विश्वमा चिन्न सक्छौँ तर बौद्धिस्ट धर्मलाई जुन ढङ्गको महत्त्व हुनुपर्ने हो नेपालमा जुन ढङ्गको सपोर्ट हुनुपर्ने कहीँ देखिएन हिन्दू राज्य भनिदिएपछि त्यो बौद्धिस्टहरूको लागि ठाउँै रहेन
एउटा सोच यताबाट पनि हेर्न जरुरी छ र अर्को जो विभिन्न भाषाहरू हेर्न सक्नुहुन्छ विभिन्न संस्कृतिहरू मधेसकै कुरा गर्ने हो भने विश्वमै एउटा कुनै समयमा सबभन्दा आधुनिक सभ्यताहरू आधुनिक संस्कृतिहरू तुलनात्मक रूपले हेर्न सक्नुहुन्छ अहिले पनि त्यो आफ्नो ठाउँमा छ तर पनि पछाडि पर्यो किन भनेपछि ती समुदाय ती भाषा संस्कृतिको लिड गर्ने अपनत्व लिने त्यसको जोडिएका समुदायहरू राज्यबाट वञ्चित भयो राज्यबाट अफेलित भयो त्यो समुदाय अफेलित भइसकेपछि त्यहाँको जनता अफेलित भइसकेपछि त्यो भाषा त्यो संस्कृति सम्मानित हुने ठाउँ रहँदैन त्यसैले नेपाल भनेको त विशाल हो हेर्दा भूगोलले सानो भए पनि भाषा संस्कृति इतिहासको कोणले धेरै धनी धेरै विशाल ठाउँ हो तर यहाँ राज अलिक सङ्कुचित भयो अलिकति केन्द्रीकृत भयो एकाङ्गी जस्तो हो अरूको पुरै अपमान गर्ने अरूको पुरै नजरअन्दाज गर्ने अरूले पुरै व्यवस्था गर्ने भएर विशाल हुँदाहुँदै पनि ठुलो सम्भावना ठुलै गौरव गर्न लायक हुँदाहुँदै पनि अलिकति हामी ओझेलमा परे जस्तो देखिन्छ त्यसैले यसको लागि पनि राजनीतिक सम्बोधन जरुरी छ ती भाषाभाषीहरूको लागि ती कला संस्कृति बोकेका समुदायहरूको राजनीतिक अधिकारलाई संरक्षित र सुरक्षित गर्न सक्यो भने अनि मात्र ती संस्कृतिहरू ती कलाहरू ती सभ्यताहरू ती भाषाहरू समृद्ध भएर आउँछ ठिक छ अब यो राजनीतिक विषयवस्तुलाई एउटा पृष्ठभूमि बनाएर हामीले ती कुरालाई आध्यात्मिक क्षेत्रसँग सांस्कृतिक कला भाषाभाषीको अधिकारको कुरासँग जोडेर मात्रै अलिकति छलफल चलाउने विचारले यो कुरालाई जोडेका हौँ अब अलिकति म यहाँको प्रत्यक्ष अहिलेको जिम्मेवारीको विषयलाई पनि उठाउन चाहन्छु अब व्यवस्थापकीय संसदको हैसियतले जुन अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सभापति पनि हुनुहुन्छ त्यसको अहिलेको तत्कालको भूमिका के छ खास गरेर हामीले जो विदेशको नीति विदेशको र नेपालको रिलेसनको बारेमा अबको बदलिँदो परिस्थितिमा हाम्रो नेपालको नयाँ ढङ्गले परिभाषा र रिलेसनलाई डेभलप गर्नुपर्छ स्थापित गर्नुपर्छ भन्ने एउटा पार्ट हो दोस्रो भनेको नेपाल सबभन्दा ठुलो समस्या बेरोजगारीको समस्या छ एउटा युवाले नेपालमा आफ्नो भविष्य देख्न छोडिसक्यो त्यो भनेको नेपालको लागि ठुलो घाटा हो ठुलो च्यालेन्ज हो यहाँको एकजना मान्छेले पढेपछि स्वतरोजगारी पाउँछु भन्ने मान्यता दिमागमा छँदै छैन यदि ग्यारेन्टी छ तपाईँ पढेपछि रोजगारी पाउनुहुन्छ भनिदिएको भए एउटा भिक्षा भिख मागेर खानेहरू माग्ने मान्छेले पनि आफ्नो छोराको लागि जति पनि गरेर पढाउन सक्थ्यो होला तर त्यो ग्यारेन्टी छैन लक भाग जुगा खेले जस्तो जो गएर गेम जस्तो भागले हुने जस्तो लोकसेवामा नाम निस्किरहेको छ तर लोकसेवामा नाम निस्केको मान्छेको पनि मानुष कुनै व्यक्तिले अधिकृतमा नाम निकाल्यो त्यसले पाउने सुविधाहरू त्यसले पाउने सहुलियतहरू राज्यको तर्फबाट त्योभन्दा उसकै गाउँको एकजना नपढेका विदेशमा गएर रोजगारी गर्ने मान्छेभन्दा चार गुणा बढी सुविधा लिइरहेछ भनेपछि उसको कसरी उत्साह बढ्छ कसरी आफ्नो भविष्य मेरो छ एउटा जागिरे त्यो अधिकृत इमान्दार आफ्नो ढङ्गले आफ्नो पुरा भूमिका खेल्यो भने सायद उसको सामान्य आपूर्ति पनि पुरा गर्न सक्दैन भने एक त रोजगारीकै ग्यारेन्टी छैन रोजगार पनि सम्मानित र सुरक्षित छैन भनिसकेपछि यस्तो बेरोजगारीको बेहाल छ अब यो अवस्थामा लेबरहरू जो श्रमिकहरू छ श्रमलाई नयाँ ढङ्गले हामी रोजगारी सृष्टि गर्नुपर्छ श्रमको व्यवस्थापन गर्नुपर्छ नेपालमा पनि तिमी सुरक्षित हुन सक्छौ नेपालमा पनि त्यो सम्मानित हुनसक्छ र विदेशका पनि जो बाध्यतावश गइरहेछ त्यहाँ पनि पुरा असुरक्षित छ पुरा दिनदिनै ठगिएका घटनाहरू छन् भनेपछि हाम्रो समितिको काम भनेको यो लेबर या श्रमहरूलाई कसरी श्रमलाई व्यवस्थापन गर्ने रोजगारी सृष्टि गर्ने र बेरोजगारहरूको मागलाई सम्बोधन गर्ने र ती सपनाहरू जो हराइरहेछ मरिरहेछ त्यो सपनाहरूलाई प्रज्वलित गर्ने उज्जवलित गर्ने र सम्बोधन गर्ने वातावरण सृजना गर्ने भने हो अब अर्को च्याप्टर भनेको हामीले यो समितिले हेर्ने भनेको पर्यटन सेक्टर हो जो विदेशसँग सम्बन्धित छ नागरिक संस्कृतिको कुरा पनि जोडिन्छ अर्को भनेको यो पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय भएको नाताले हामीले संस्कृति पनि हेर्छौँ हाम्रो समितिले संस्कृति पनि हेर्छ अहिले विडम्बना भनौँ नेपाल एउटा ठुलो पर्यटन को सम्भावना बोकेको देश हो नेपालमा कल्चरल हिसाबले पनि एउटा ठुलो सम्भावना छ किन विविध कल्चरले भरिएको नेपाल एउटा नेपाल घुम्यो भने कति कल्चरलाई कति दुनियाँ घुमे जस्तो हुन्छ भनेपछि एउटा कल्चरको ठुलो सम्भावना भएको ठाउँ रिजनल कलले पनि हिस्ट्रिकल बौद्ध गौतम बुद्धका देश हिन्दू धर्मका जनक सीता लगायतका हिस्ट्रिकल पशुपति महादेवको देश भनेर पनि बुझ्न सकिन्छ यस्ता हिस्ट्री बोकेका यो देश रिजनल ढङ्गले अब अर्को नेचुरल ढङ्गले तपाईँ हेर्नुहुन्छ नि हिमाल विश्वमै गन्ती हुने हिमालले मात्र चिन्छ नेपाल
भने जस्तो त्यस्तो सम्भावना बोकेको ठाउँ हिस्ट्रिकल पोइन्टले भने विभिन्न राजा रजौटा विभिन्न धर्म संस्कृतिसँग हिस्ट्री बोकेका ठाउँहरू यहीँ छन्। गौतम बुद्धदेखि लिएर पशुपतिदेखि लिएर जनक राजा जनकदेखि लिएर विभिन्न राजा महाराजाका हिस्ट्री बोकेको ठाउँ यो हो। भनेपछि हिस्ट्रिकल पोइन्टले पनि नेचुरल पोइन्टले पनि कल्चरल पोइन्टले पनि रिजनल पोइन्टले पनि नेपाल यस्तो छ भने यसले पूरक ढङ्गले कसरी परिचालन गर्ने? अब मानुस अहिले यस्तो राज्यको संरचना छ यसको खास ठोस काम आयो गर्दै हिँडे बिर्सिँदै हिँड्ने जस्तो भइरहेछ। मानव पशुपति भनेको एउटा कल्चर पनि हो एउटा रिजनल पनि ठाउँ हो एउटा हिस्ट्रिकल पोइन्ट पनि हो। हिस्ट्रिकलले हेर्दा एउटा हिस्ट्री भेट्नुहुन्छ, कल्चरको कोणबाट एउटा कल्चर भेट्नुहुन्छ, धर्मको कोणबाट एउटा धर्मको हेर्न सक्नुहुन्छ। अब यसमा तपाईँले राज्यको अलग अलग फोकस गर्ने पनि हुनु पऱ्यो, यसलाई एकीकृत ढङ्गले परिचालन गर्ने पनि हुनु पऱ्यो, तर त्यस्तो देखिँदैन। अब गुठी संस्थान छ एक ढङ्गले त्यहाँ काम गर्छ, संस्कृति त्यो के अरे कोष पशुपति विकास कोषै भने छ संस्कृतिको डिपार्टबाट त्यसले अर्को काम गर्छ, पर्यटनले पनि त्यसलाई अर्को ढङ्गले हेर्छ भनेपछि एउटै ठाउँ अनि जनकपुर भन्ने ठाउँ पर्यटनको लागि पनि हो, कल्चरको लागि पनि हो, हिस्ट्रिकलको लागि पनि हो। भनेपछि यो विभिन्न संयन्त्रहरू जस्तो गुठीको कोणबाट पनि त्यो हो, धार्मिक कोणबाट, भनेपछि यो सबै ढङ्गबाट हेर्ने कल्चरको कोणबाट, धर्मको कोणबाट, पर्यटनको कोणबाट भने एकीकृत गर्ने ठाउँ कुन हो, एकीकृत कमान्ड गर्ने ठाउँ कुन हो भने अहिले पनि तपाईँ अन्यल हेर्न सक्नुहुन्छ। भनेपछि अहिले मलाई लाग्छ यो कल्चरल हिसाबले पर्यटनलाई जोड्न जरुरी छ, सांस्कृतिकलाई तपाईँ हामी पर्यटनसँग जोड्न सक्यो भने नेपाल ठुलो एउटा आम्दानीको सम्भावनाहरू जो छ अहिले अलिअलि आफ्नै ढङ्गले भइरहेछ त्यसलाई योजना बढ ढङ्गले हामी अगाडि बढाउँछौँ भने नेपालको समृद्धिको एउटा ठुलो स्रोत यो हुनसक्छ। अब यस पछाडि फेरि हामी यो विषय र संस्कृतिसँग सम्बन्धित कुराहरूमै बढी केन्द्रित भएर कुराकानी गर्छौँ। अहिले विश्रामको समय भएको छ। दर्शक महानुभावहरू, आज हामी कुराकानी गरिरहेका छौँ प्रभु शाहसँग, उहाँ पूर्व कानुन तथा भूमि सुधार मन्त्री पनि हुनुहुन्छ, सभासद रौतहट जिल्लाबाट प्रतिनिधित्व गरेर सभासद पनि हुनुहुन्छ र भोजपुरी भाषाका सर्जक पनि हुनुहुन्छ। पछिल्लो समयमा उहाँले केही सिर्जनाहरू भोजपुरी भाषाका नेपाली बजारलाई दिनुभएको छ, यस सम्बन्धमा हामी एकछिन पछाडि कुराकानी गर्छौँ। र सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति पनि हुनुहुन्छ, उहाँसँगको कुराकानीको क्रम अगाडि बढ्नेछ। छोटो विश्राम। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ दर्शक महानुभावहरू। भक्ति सम्वादमा आज हामी कुराकानीलाई अगाडि बढिरहेका छौँ प्रभु शाहजूसँगको कुराकानी, र उहाँ पूर्व कानुन तथा भूमि सुधार मन्त्री पनि हुनुहुन्छ, त्यसै गरी रौतहट जिल्लाबाट प्रतिनिधित्व गर्दै संविधान सभाका सभासदको रूपमा पनि अहिले उहाँ क्रियाशील हुनुहुन्छ। र संविधान सभाको अर्को भूमिका भनेको व्यवस्थापिका संसदको पनि भूमिका छ त्यसभित्र, र त्यस अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका उहाँ सभापति पनि हुनुहुन्छ, जसले अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदानको कुरादेखि लिएर त्यसका रणनीति तयार पार्ने कुरासम्मको भूमिका निर्वाह गर्छ। र उहाँ पछिल्लो समयमा अलिकति सिर्जनातर्फ पनि रमाउन थाल्नुभएको छ। म उहाँको सिर्जनाको पाटोतर्फ र भोजपुरी संस्कृतितर्फको केही कुराकानीमा अबको संवादलाई केन्द्रित गर्न चाहन्छु। यहाँले महेश की माटी भनेर होइन मधेस की माटी भनेर जुन पछिल्लो समय आफ्नै रचनाबाट एउटा एल्बम पनि बजारमा ल्याउनु भयो, यसमा खास के कुरा छ? हामीले यो मधेसको माटीको एउटा हिस्ट्रीलाई गीतमा हामी ल्याउन खोजेका छौँ। त्यो गीत हाम्रो उदित नारायण झा जो त्यही मधेसकै हुनुहुन्छ, नेपालकै हुनुहुन्छ, जो इन्डियामा राम्रै बलिउडमा एउटा चर्चाका पात्र हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँले नै गाउनु भएको छ। त्यसको मूल थिम भनेको मधेस कि माटी जो हो त्यो गर्व गर्न लायक छ, गर्वले भरपूर्ण छ। सीतादेखि लिएर जनकका हिस्ट्री बोकेका, गौतम बुद्धदेखि लिएर त्यहाँका विभिन्न संस्कृतिहरू बोकेका एउटा हिस्ट्री छ। त्यहाँ नेपालको जब वर्षहरूको कुरा गर्छौँ, तराई बाट वर्षहरूको उठान हुन्छ, त्यो पनि तराई र मधेसकै एउटा गर्वको पाठ हो। जब नेपालमा जहिले पनि परिवर्तनको कुरा, जहिले पनि केही राजनीतिक उपलब्धिका कुराहरू हुन्छन्, त्यो भनेको मधेसबाट हुन्छ। जति पनि नेपालका हिस्ट्रिकल वर्षहरूहरू भएका छन् त्यो मधेस र तराईबाट, यो पनि मधेसको गर्व गर्ने लायक भनेपछि यो गर्व गर्न लायक हो, मधेस नेपालले नै गर्व गर्ने लायक हो भनेर, दुनियाँले नै गर्व गर्ने लायक हो भनेर विभिन्न पटा पक्षहरूलाई हामी जोडेर एउटा गीती रचनामा हामी ल्याएका छौँ। त्यो उदित नारायणले गाउनु भएको छ। राजनीतिक क्षेत्रमा सँगसँगै अब खास गरेर एउटा त मधेस जो अहिले हामी
एक ढंग ने तैं का गर्व करने लायक चीज ओझेल में पड़ रहा जो नेपाल के एउटा पहचान दिन सकने क्षमता राख्छ त्यो चीजलाई हामी उजागर गर्नुपर्ने हो त्यो भएको छैन भने सोचबाट पनि ल्याइएको छ भने अर्को नेपालमा खास गरेर विभिन्न विभेदहरू छ महिला माथिको एक ढंग को विभेद छ गरीबहरू माथिको एक ढंग को विभेद छ विभिन्न विभिन्न जो विभेदहरू छ त्यो विभेदहरूलाई उजागर गर्ने विभिन्न गीतहरू छ जसले नेपालको यो विभेदहरूलाई हटाएर एउटा एकताबद्ध नेपाल बनाएर मात्र नेपालको भलाइ छ सबैको भलाइ छ नेपाल एकअर्काको कल्चरबाट एकअर्काको हिस्ट्रीबाट एकअर्काको सभ्यताबाट कलाबाट हामी सबै गर्वित हुने एकअर्काको पूरक हुने र नेपालले एउटा गर्व गर्न लायक उचाइ दिने एउटा एउटा मात्र समुदायको एउटा मात्र हिस्ट्रीले यसलाई सम्मानित बनाउन सक्दैनौँ सबै चिजले भरिएको ठाउँलाई सबै चिजकोलाई फुल्न दिने र सम्मानित गर्न दिने सुगन्धित गर्न दिने भन्ने ढाँचामा जानुपर्छ भने आशयसहितका विभिन्न गीतहरू छ भनेपछि मधेसको अस्तित्वलाई सम्मान गर्ने खालको सिर्जनाको रूपमा यसलाई लिएर आउनु भएको छ हो मधेसमा के छ भने मधेसमा महिलामाथि ठुलो उत्पीडन छ मधेसमाथि गरिबीको ठुलो विकराल समस्या छ दिनदिनै सुकम्बासी दिनदिनै भूमिहीन दिनदिनै घर बार विहीन मान्छेहरूको उत्पाद बढिरहेछ एकातिर वर्गीय विभेदको ठुलो खाडल छ महिला र पुरुषको विभेदको पनि खाडल छ त्यसलाई झल्काउन खोज्या हो र त्यसले हटाउनु पर्छ फेरि मात्र हटाएर सिधै झल्काउने होइन यसको हटाउने एउटा समाधानको दिशा पनि यी एल्बममा पाउन सक्नुहुन्छ अब राजनीतिक क्षेत्रमा क्रियाशील हुँदाहुँदै यो सिर्जनामा पनि फेरि अलिअलि समय दिन थाल्नु भएको छ यतापट्टिको प्रसङ्गमा जोडिने चाहिँ कुन कुराले बढी उत्प्रेरित गर्यो हामीलाई यो खास गरेर भोजपुरी म अलिकति कोट्याउँछु तपाईँलाई हामी जनयुद्धकाल जुन बेला हामी भूमिगत थियौँ र हामी एक ढङ्गले बाहिरी आँखाले हेर्दा लुकी छिपी हामी हिँड्थ्यौँ त्यति बेला भोजपुरी जो भाषाहरू छ यति धेरै डेभलप भयो तर विकृतिपूर्ण ढङ्गले भयो जब कसै मान्छेलाई नग्न वा नाङ्गा गीत सुन्नु मन पऱ्यो भने भोजपुरी लाओ भन्नुहुन्छ मैले जोड्न खोजेको पनि त्यही कुरा थियो मलाई के छोयो भने यो भोजपुरी भनेको खालि नाङ्गा गीत होइन भोजपुरी कल्चरलाई तपाईँ हेर्नुहुन्छ भोजपुरी गीतको एउटा सेक्टरले तपाईँ अध्ययन गर्नुहुन्छ ठुल्ठुला प्रगतिशील एउटा दुनियाँलाई नयाँ दिशा दिने एउटा नयाँ सभ्यता निर्माण गर्ने हिस्ट्री बोकेका ठाउँ अहिले जो विकृत गर्ने केही एउटा सानो समूहले जसरी यसलाई उपभोग गरिरहेछ त्यसले रोक्नुपर्छ र यो पनि हो भन्ने पहिचान हामी देखाउनुपर्छ भन्ने ढाँचाबाट त्यति बेला हामी युद्धको भयङ्कर अवस्थामा थियौँ र सङ्कटकालको दोस्रो चरण तिन तिन महिना जो थप थियो सङ्कटकाल त्यस दोस्रो अवधिमा हामी वीरगन्जमा बस्थ्यौँ पटना र यता वीरगन्ज यसरी हामी ओहोरदोहोर गरेर बस्थ्यौँ त्यति बेला मलाई भित्रैदेखि लाग्यो कि अहिले सङ्कटकालले जो स्थिति सिर्जना गरेका छ र जनता फेरि जाग्नुपर्छ भने त्यति बेला एउटा केही गीतहरू हामी लेखेका थियौँ 20-25 गीतहरू त्यसै अवस्थालाई सम्बोधन गर्ने गरी लेखेका थियौँ र त्यो युद्ध समाप्त भएर यो शान्ति प्रक्रियामा आइसकेपछि त्यसलाई हामी प्रकाशन गरेका छौँ त्यसको नाम भने अबका सुत्व अब कहिलेसम्म सुत्ने भन्ने शीर्षकबाट ती गीतहरूलाई हामी जोडेर एउटा प्रकाशन गरेका थियौँ त्यसमा हाम्रो गोपाल ठाकुर मधु गुरुङ अहिले सभासद हुनुहुन्छ उहाँहरूले नै सङ्गीतहरू दिनुभएको थियो उहाँकै लिडबाट हामी प्रकाशन गरेका थियौँ भने त्यो भनेको त्यति बेलाको अवस्थाले चित्रण गरेर लेखिएको एउटा गीत र त्यो गीतको केही छनौट गरेर सबै गीत होइन केही त्यसमा उपयुक्त गीतहरू राखेर बनाएका थिए त्यति बेला यो गीत लेख्ने प्रेरणा भनेकै यो भोजपुरी भन्ने मान्छेमा कस्तो पर्न थालेको थियो भने अन्य भाषाभाषीहरूलाई भोजपुरी भाषा भनेकै नाङ्गो चिजको प्रदर्शन गर्ने गीत हो भन्ने बुझ्ने जो एक ठाउँको भइरहेको थियो त्यसले मलाई उदेलन पैदा गरेको थियो कि होइन भोजपुरीमा त राम्रो राम्रो रचनाहरू भन्ने छ अब यो जो समस्याहरू छ त्यसलाई अलिक नयाँ ढङ्गले हामी लिपिबद्ध गर्नुपर्छ त्यति बेला हाम्रो मणि थापा हामी सँगै बस्थ्यौँ उहाँ त्यति बेला पार्टीकै महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो र हामी सँगै सहकार गर्थ्यौँ उहाँको पनि धेरै सङ्गतले गर्दा पनि अलिअलि उहाँबाट पनि प्रेरणा र अर्को यो समस्याहरूले पनि गर्दा मलाई भित्रैदेखि केही गर्नुपर्छ जस्तो लागेर केही जानेका मान्छे होइन एउटा भित्रै जागेर त्यो गर्न कोसिस गरियो अब यता चुनाव आयो चुनावको बेला पनि चुनाव हामीले यो एउटा मान्छेको माग चाहना खुसी भन्दा पनि यो बाध्यता हो र यो एउटा सङ्घर्ष नै हो
चुनावलाई एउटा संघर्षकै मोर्चाका रूपमा लिनुपर्छ किनकि एजेन्डा जसरी पहिलो संविधान सभामा सम्बोधन हुन सकेन र विवादमै रहेर दोस्रो संविधान सभाको चुनाव भयो त यो विवादको छिनोफानको ठाउँ पनि थियो त्यसले जनताले यो कुरा ठिक ढङ्गले बुझाउनु पनि पर्छ भनेर यो एउटा गीती माध्यम पनि सबभन्दा सशक्त माध्यम हो भन्ने लागेर नै त्यति बेला मोहर मारी हो भन्ने गीत हामी ल्याएको थियौँ यो उदित नारायणजीले नै गाउनुभएको मोहर मारी भन्ने एल्बम त्यति बेला बजारमा हामी चुनावी गीतको रूपमा ल्याएको थियौँ जसमा हँसुवा हथौडीलाई मोहर मार भन्ने गीत थियो किन मोहर मार्नु भनेर एउटा पुष्टियाई थियो चुनावी यति राम्रो एउटा ऐतिहासिक पृष्ठभूमि भएको भोजपुरी साहित्य संस्कृति छ होइन त्यसको अब नेपाल र भारतलाई जोड्ने एउटा सूत्रको रूपमा पनि यो भोजपुरी भाषा साहित्यलाई लिन सकिन्छ उत्तिकै बजार बरोबरी देखिन्छ होइन त्यसको सम्बन्धको कुरा त अहिले पछि गरौँला तर त्यो यति राम्रो गहन साहित्य संस्कृति तपाईँहरू जस्ता स्रष्टा हुँदाहुँदै यो कताबाट उम्केर छाडातिर गयो त यो खास के को कमजोरीले त्यस्तो भयो होला जस्तो लाग्छ होइन मेरो विचारमा त्यहाँ इन्डियामा पनि भोजपुरी भाषी समुदाय धेरै छ करोड भन्न सकिन्छ विभिन्न देशदेखि जोडेर तर यहाँ राज्यको जो ढङ्गको बनावट जुन ढङ्गको संरचना हुनु पर्थ्यो जो भाषालाई टार्गेट गर्ने सम्बोधन गर्ने त्यो ढङ्गको नभएर पनि हो आफ्नै ढङ्गले त्यो विकास भयो स्वतः राज्यको खासै निगरानी नेतृत्व र प्लान अन्तर्गत भन्दा पनि स्वतःको ढङ्गले बजारको डिमान्ड अनुसार त्यो माग जसरी बढेर आयो खास गरेर यस्तै विकृतपूर्ण डिमान्ड बढ्दै गयो र त्यसरी नै विकास भएर गएको स्थिति हो त्यसैले यसले अब यो ठुलो एउटा सम्भावना छ हामी यसो हेर्दा नेपालमा केही पर्सेन्ट मात्र भोजपुरी भाषी छ तर अहिले पनि मलाई लाग्छ नेपाली जो हामी जो कृतिहरू निर्माण गर्छौँ त्यसको मार्केट को तुलनामा भोजपुरी कम छैन त्यो पनि त्यत्तिकै सशक्त मार्केट भएको ठाउँ हो तर त्यति हामी उपयोगी बनाउन सकिरहेको छैनौँ केही फिल्महरू त भोजपुरीमा निकाल्यौँ जसको मार्केट नेपालीको तुलनामा कम रहेन तर जसरी राज्यले सपोर्ट गर्नुपर्ने हो ती सेक्टरहरूमा राज्यको योजना भूमिका हुनुपर्ने त्यो पटक्कै भएन बरु यसलाई कमजोर गर्ने यसलाई अर्को ढङ्गको व्यवहार गर्ने जो रह्यो त्यसैले गर्दा पनि अगाडि बढ्न नसकेको तर मेरो विचारमा जसरी उदित नारायण झा नेपालकै एकजना यदि नेपालमा भएको भए उहाँले कुन पोजिसन पाउनुहुन्थ्यो मलाई थाहा छैन तर इन्डियाले एउटा उहाँको प्रतिभालाई कहाँ पुर्याइदियो भने त्यो अवसर किन नेपालले दिन सकिरहेको छैन त्यस्ता प्रतिभाशालीहरू त्यस्ता हिस्ट्री बोकेका चिजहरू नेपालमा छ त्यस्ता पात्रहरू पनि छ तर त्यो अपमानित भइरहेछ त्यो जेलमा परिरहेछ भनेपछि राज्यकै ठुलो लापरवाही र कमजोरी त देखिन्छ त्यहाँ त्रुटि छ भने त देखिन्छ तर पनि त्यहाँ ठुलो सम्भावनाहरू छ अब यसलाई उजागर गर्नुपर्छ र मेरो मलाई लाग्छ सङ्घीयताको मोडलमा हामी गइसकेपछि जब ती समुदायहरूको राजनीतिक अथोरिटी जब स्थापित हुन्छ त्यसपछि ती चिजहरू ती कलाहरू ती संस्कृतिहरू ती भाषाहरू स्वतः अगाडि बढेर आउँछ र मलाई विश्वास छ इन्डियामा पनि तपाईँ मिथिला राज्यको माग हुने भइरहेको तपाईँ सुन्न सक्नुहुन्छ किनकि मैथिली भाषीहरू इन्डियामा बिहारमै ठुलो क्षेत्र ओगटेका छन् तर तिनीहरू राजनीतिक अथोरिटी जसरी स्थापित गर्नुपर्ने हो राज्यमा आफ्नो उपस्थिति आफ्नो भूमिका जसरी स्थापित गर्नुपर्न नसकेर एक ढङ्गको ओझेल परिरहेको सन्दर्भमा पनि सङ्घर्षरत छन् भने ती समुदायको लागि नेपालका मैथिली समुदायहरू मैथिली भाषीहरू यसले लिड गर्न सक्ने त्यसलाई सम्बोधन गर्न सक्ने त्यो ठुलो मागलाई यसले आपूर्ति गर्न सक्ने सम्भावना रहन्छ त त्यो चिजलाई हामी पक्राउन सक्नुपर्छ किन अहिले भनेको व्यापार र प्रतिस्पर्धाको युग हो अनि प्रतिस्पर्धाको युगमा तपाईँ हामी सक्षम हुने हाम्रो संस्कृति अरूको संस्कृतिभन्दा हाम्रा कृतिहरू अरूको कृतिभन्दा अब्बल हुने सक्षम हुने सफल हुने दिशामा प्रयासरत गर्न सकेनौँ हाम्रो ध्यान केन्द्रित गर्न सकेनौँ राज्यले त्यहाँ ध्यान दिन सकेन भने हामी पछाडि पर्छौँ हाम्रा गर्व गर्न लायक चिज पनि पछाडि पर्छ र हामी अपमानित हुने स्थिति भइरहेछ र हामी अर्कैकै मार्केटका पात्रहरू अहिले नेपालमा चाहिँ तत्काल भोजपुरी साहित्य भोजपुरी संस्कृतिको तत्कालको स्थिति चाहिँ कस्तो छ यसको यसको तत्कालको बजारकै हिसाबले भन्नुपर्दाखेरि मैले हेर्छु नेपालमा थुप्रै फिल्महरू भोजपुरी फिल्महरू बनेका छन् र नेपालका चर्चित हिरो हिरोइनहरू यहाँका नायक नायिकाहरूले पनि त्यहाँ आफ्नो प्रतिभाहरू भोजपुरी भाषा भाषीमा पनि प्रदर्शन गरेको तपाईँ हेर्न सक्नुहुन्छ त त्यस्ता लगानीकर्ताहरू लाई आखिर मार्केट बजार त पाइरहेकैले त त्यो अहिले टिकिरहेछन् राज्यको सहयोग नहुँदाहुँदै पनि ती क्षेत्र जसरी अहिलेसम्म टिक्नु सापेक्षतामा केही अगाडि बढ्नु भोजपुरी भाषा मलाई लागेको छ भोजपुरी भाषा अरू भाषा नेपाली भाषा
पछि कोई फिल्म गीत जो निर्माण भयो भने त्यो भोजपुरी हो त्यो हरेक आफ्नै बलबुतामा हो नेपाली को राज्य को सपोर्ट छ भने अन्य भाषा भाषीहरु आफ्नै बलबुतामा केही गर्न धेरै प्रश्न उठ्यो राज्य को विषयमा अब यहाँ पनि एउटा जिम्मेवार तहमै हुनुहुन्छ अझ साच्चै भन्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिकै सभापति हुनुहुन्छ अब राज्य भनेको त कुनै झण्डा होइन अथवा एउटा नक्सा होइन त्यो त व्यक्ति नै हो नेतृत्व तह नै हो अब अहिले हेर्दाखेरि अब चाहिँ यस्तो जुन कमी कमजोरीको अहिले समीक्षा भयो नि यी कमी कमजोरी हटाउन तपाईँहरू जस्ता व्यक्तिहरूकै चाहिँ भूमिका के हुन्छ त होइन भइरहेकै छ जस्तै मैले सुरुमै तपाईँले भनेको थिएँ कि हिजो एकात्मक शासन प्रणाली थियो हिजो केन्द्रीकृत शासन प्रणाली थियो हिजो राज्य शासन प्रणाली एक ढङ्गको थियो राजतन्त्रात्मक शासन प्रणाली थियो अहिले त्यो केन्द्रीकृत एकात्मक राजतन्त्रात्मकको ठाउँ अर्को बनाउने सङ्घात्मक बनाउने गणतन्त्रात्मक बनाउने लोकतान्त्रिकरण गर्ने भन्ने दिशामा त हामी गइरहेछौँ तर अझ पूर्ण रूप नलिसकेकोले पूर्ण परिणाम आउने सम्भावना छैन अहिले सङ्क्रमणकालीन भन्छौँ हामी पुरानो घर पुरै हटिन सकेको नयाँ घर पुरै बनिन सकेको पुरै हटेर नयाँ बन्दा नसम्म त नयाँको अनुभूति त हुँदैन त्यसैले नेपालमा यो जो सङ्घीय संरचना हामी भनिरहेछौँ जो लोकतान्त्रिक प्रणाली जो हामी भनिरहेछौँ त्यो सबै प्रणालीहरू सबै संरचनाहरू सबै व्यवस्थाहरू बनिसकेपछि हामीले विश्वास छ कि नयाँ आधार बन्छ भनेपछि अहिलेको जुन राजनीतिक अवस्था जब सुदृढ बन्दै जान्छ र त्यसले एउटा खालको सम्बोधन गर्छ यो जातीय संस्कृतिहरूलाई त्यस पछाडि मलाई लाग्छ तपाईँ पहिला त संरचनाको कुरा आउँछ त्यसपछि शासकीय प्रणालीको कुरा आउँछ त्यसपछि नेतृत्व र योजनाको कुरा आउँछ पहिला संरचना छैन तपाईँले मान्नुहोस् हामी धान कुट्ने मेसिनको कुरा गर्छौँ पहिला मेसिन हुनु पऱ्यो त्यसपछि मेसिन चलाउने पुरा त्यहाँको व्यवस्थापन प्रशासनिकदेखि सबै एउटा प्रणालीमा आउनु पऱ्यो त्यसपछि हो त्यो कसरी काम गर्ने र काम गरिसकेपछि मात्र परिणाम आउने हो भने नेपालको अहिले त हामी संरचना निर्माणको चरणमा छौँ होल प्रणालीकै व्यवस्थापनको चरणमा छौँ त्यो भइसकेपछि अनि नयाँ योजना र कार्यक्रमहरू आउँछ त्यो अनुकूलको योजना र कार्यक्रमले मात्र त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ त्यसैले अहिले मान्छेमा त्यो ठुलो फ्रस्ट्रेसन भनेको यही नै हो हामी ठुलो परिवर्तन गऱ्यौँ तर परिवर्तनको प्रत्याभूति गर्न पाइरहेको छैनौँ गणतन्त्र त भयो तर लोकतन्त्र हामी जो भन्यौँ गणतन्त्र लोकतन्त्र आयो राजतन्त्र छैन भन्दा लोकतन्त्रमा त नयाँ केही पनि पाएन जो स्थिति छ त्यस्तै छ सङ्घात्मक आयो समावेशी समानुपातिक आयो तर हिजो जस्तोमा खास चेन्ज आएन किनकि त्यो कानुनी प्रावधानको व्यवस्थापनमै छौँ संविधानको सम्बोधनकै व्यवस्थापनमा छौँ संरचना निर्माणकै चरणमा छौँ भने मान्छेले ठुलो अपेक्षा गर्ने छिटो पाउने स्थिति भइरहेको छैन तर मलाई लाग्छ यो सङ्क्रमणकालीन अवस्थामा छौँ हामी र यसले छिटो पुरा गर्छौँ र त्यो गरेर मात्र यो जो हामी टार्जेट गरेको चाहना राखेको माग पुरा गर्न सक्छौँ ठिक छ अब यतातिरबाट राजनीति पक्षबाट सोच्दा हो मधेसमा अब अहिले पनि हामी समाचारका पङ्क्तिहरू हेर्ने हो भने अधिकांश धेरै किसिमका विकृति मधेसमा अझै पनि व्याप्त छन् होइन अब धेरै खालका भनौँ न कानुनी हिसाबले हेर्दाखेरि पनि सामाजिक हिसाबले हेर्दाखेरि पनि विभिन्न किसिमका पिछडिएका सोचहरू अझै छन् समस्याहरू अझै पनि छन् बाल विवाहदेखि लिएर तपाईँको दहेज प्रथादेखि लिएर अन्य विविध समस्या छन् यो समस्याको राजनीतिक पृष्ठभूमिको कुरा सकियो अब सामाजिक पृष्ठभूमिबाट हेर्दाखेरि चाहिँ ती स्थानीय तहगत हिसाबले हेर्दाखेरि त्यहाँ के कुछ कुराको कमीका कारणले आज यो समाजमा यस्ता किसिमको समस्याहरू अझै जकडिएर बसेका हुन् स्वाभाविक के हुन्छन् भने तपाईँ हामी राज्यबाट जब अथोरिटी वञ्चित हुन्छ एउटा फ्यामिलीमा त म उदाहरण सहजताको लागि भन्छु फ्यामिलीमा तपाईँ चार दसजना जति फ्यामिली मेम्बरहरू हुनुहुन्छ कोही भाइ त्यसमा उत्पीडित भयो उसको मन पुरा दबित भयो पीडित भयो त्यो पीडित भइसकेपछि उसले कता तपाईँको के काम बिग्रिरहेछ आफ्नो यो के बनिरहेछ मनले मतलबै हुँदैन भनेपछि ऊ आफ्नो पनि बिगारिरहेको हुन्छ उसको निष्क्रियताले उसको असन्तुष्टिले घरको पनि खास सहयोग पुग्दैन र उसको आफ्नो काम पनि त्यतिकै छोडिएको स्थिति हुन्छ त्यसले नेपालमा एउटा ठुलो समुदायहरू दमित भएको थिचिएको र निष्क्रिय भएको त्यसले के गर्छ भने आफ्नो व्यवसायहरू आफ्नो सामाजिक सम्बन्धहरू आफ्नो आर्थिक सम्बन्धहरूमा पनि ध्यान नपुगिरहेको हुन्छ असन्तुष्ट भइसकेपछि तपाईँ म असन्तुष्ट भएपछि मान्छे दुई दिन नुहाउँदैन जब एउटा घरमा यो कोही मान्छे पीडित भयो भने आफ्नो लुगा पनि धुँदैन किनभने उसको मनै खुसी हुँदैन उत्साहित हुँदैन अनि घरको पनि काम छोडिदिन्छ आफ्नो पनि काम छोडिदिन्छ भन्नेलाई जोडेर हेर्न पनि जरुरी छ जसरी मान्नुहोस् मधेसमा म अरू कुरा त छोडिदिनुहोस् जो परम्परागत व्यवसायहरू छ म उदाहरणको लागि चाहिँ त्यहाँ जो जातीय कास्टहरू जो तपाईँ हेर्नुहुन्छ नेपालमा पनि सायद होला म मधेसतिरको कुरा गर्छु विभिन्न विभिन्न व्यवसाय पेसासँग जोडिएका कास्टहरू छ
जस लुगा धुने धोबी भन्छौ हामीले यो बाजा बजाउने खुर्दकहरू यस्ता बाजा गाजा बजाउनेहरू चमार हामी भन्छौ या दलित जातिहरूले त्यसरी गर्छन् कोही यस्ता डोलीहरू पालकीहरूको काम गर्ने ढुवानी गर्नेहरूको एउटा जाति हुन्छ यसो फलामको काम गर्ने काठको काम गर्ने एउटा जाति हुन्छ यो दाढी काट्ने केस काट्ने एउटा जाति हुन्छ फुलको कारोबार गर्ने एउटा जाति हुन्छ मानुस त्यहाँका यस्तो व्यवसाय गर्ने जातिहरू छ जसले त्यहाँ लुगा धोएर आफ्नो जीविका चलाउँथ्यो कोही फुल रोपेर मालीको काम गरेर आफ्नो जीविका चलाउँथ्यो अब त्यो फुल जो रोपिरहे अहिले पनि त फुलको माग घट्या छैन पूजापाठ जहाँ पनि भइरहेछ जहाँ पनि पूजा के अरे फुलको माग छ तर उसले ल्याएको फुल अहिले बजारमा मार्केटमा प्रतिस्पर्धामा छैन अनि उसको व्यवसाय त यति रिप्लेस भइरहेछ अब खुर्दक र यस्ता सहनाईहरू कोही सुन्नेवाला छैन पञ्चे बाजाहरूको जमाना गयो तपाईँ काठमाडौँमा पनि हेर्नुहोस् अब त ती समुदाय अङ्ग्रेजी बाजा वा नयाँ आधुनिक बाजामा जोडियो भने अब मार्केट आयो यो जोड्न सकिएन भने त्यो त रिप्लेस भयो त्यो बेरोजगार हुन्छ ती भनेपछि लुगा धुने मान्छेले आधुनिक प्रविधिमा जोडियो भने त्यसको काम छ अब परम्परागत पेसामा टाँसिराख्यो भने त त्यसको यसै सिद्धियो भने त यत्तिकै व्यवसायहरू किन रिप्लेस भइरहेछ आर्थिक रिलेसनहरू किन प्रतिस्पर्धी हुन सकिरहेको छैन ती समुदाय त्यो उचाइबाट किन सोच्न सकेन भने पो त आफै वञ्चित छ आफै निष्क्रिय छ आफै निराश छ भनेपछि ऊ किन यसरी उत्साही ढङ्गले लाग्छ जब उसले राज्यमा आफ्नो त जब हासिल गर्छ मेरो शासनमा मैले यो समाजलाई केही गरेर देखाउनु पर्छ भन्ने सोच जबसम्म जागृत हुँदैन उत्साहित हुँदैन तबसम्म यी समस्याहरू जो सामाजिक तपाईँ हेर्नु महिला पुरुषको ठुलो विभेद छ बाल विवाह छ तिलक दहेज प्रथा छ घुङ्घट प्रथा छ भनेपछि यी प्रथाहरूले कसरी हटाउने यो सोचलाई तपाईँ यस्तो हेर्नुहुन्छ गरिब धनीको ठुलो खाडल छ छुवाछुतले चुडा विकराल छ अहिले पनि त्यो के भन्छ त्यो हामी डाइन भन्छौँ यता यो त्यस्तो प्रथा छ त यी प्रथाहरूलाई तपाईँ कसरी हटाउने यी एउटा चुनौती त छ भने हटाउने जो व्यक्तिहरू छ त्यसले आफ्नो जिम्मेवारीलाई त्यो उचाइबाट लियो भने र सबैले त्यहाँ जोड्न सक्यो भने क्रमशः हुन्छ तर अहिले सापेक्षित रूपमा जसरी रफ्तार विश्व जसरी बढिरहेछ नेपालकै सापेक्षमा जसरी जुन रेसियो बढिरहेछ त्यहाँ अलि पछाडि परेको हो सापेक्षित रूपले त्यसलाई उठाउनु पर्छ उठाइएन भने मधेस नै एकताबद्ध हुन सक्दैन नेपाल मधेस जब विकृतिले भरिएको छ भने तपाईँ अरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न तपाईँ एउटा रोगी मान्छे निरोगी मान्छेसँग स्वस्थ मान्छेसँग प्रतिस्पर्धा गर्न सक्दैन त्यसले स्वस्थ व्यक्तिसँग प्रतिस्पर्धा तपाईँ पनि स्वस्थ हुन जरुरी छ त्यो समाज जब विकृति मुक्त हुन सक्दैन ती समाज स्वस्थ हुन सक्दैन तपाईँसँग अरूसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न अरूसँग प्रतिस्पर्धा नगर्नु भनेकै तपाईँ अगाडि बढ्न सक्नुहुन्न एउटा सेक्टर होइन हरेक सेक्टरमा त्यसले असर पार्छ आर्थिक सामाजिक हरेक सांस्कृतिक हरेक आयामहरूमा यसले असर पार्छ त्यो मनोवैज्ञानिक ढङ्गले पनि असर पार्छ त्यसैले हामीले एक त राजनीतिक यात्रालाई एक ढङ्गले पुरा गरिसकेपछि मूल कुरा आर्थिक सामाजिकै हुन्छ त्यो गर्नु भनेकै यो विभिन्न विकृतिहरू जो छ जसले मधेसलाई कलङ्कित गरिरहेछ मानव टोयलेट दिशा रोडमै गाउँमै जताततै जो हुन्छ जसले हामीलाई लजास्पद चुल्याउँछ घुङ्घट प्रथाले बाल विवाहले छुवाछुतले यी सबै समस्याबाट निकास दिनको लागि अहिलेको राज्यबाट त्यो त्यहाँबाट जुन किसिमको राज्यबाट वञ्चित भएको अधिकारबाट वञ्चित भएको जुन अनुभूति भइरहेको छ त्यो दिलाउन साथ यहाँहरू त्यो कुराको सुधारका लागि त्यो स्थानीय तहमा एडभोकेसी पनि लिएर जानुहुनेछ गर्नैपर्छ किनकि हिजो त अफेरी थियो दम्मी थियो र निष्क्रियता थियो जब यो शासनसँग जोडिन्छ उत्साह जोडिन्छ उत्साह भइसकेपछि तपाईँ आदमी मान्छे फ्रेस भइसकेपछि आफ्नो कपडा धुन थाल्छ फ्रेस फास धुन थाल्छ हाँको अलिक फुर्ती आउन थाल्छ त मधेस जब फुर्ती हुन्छ जब अथोरिटी प्राप्त गर्छ मलाई विश्वास छ त फुर्ती आउने हो फुर्ती आएपछि आँगन सफा गर्न थाल्छ महिलाहरू तपाईँ हेर्नुहोस् जब खुम्चिरहन्छ मन टुटिरहेको हुन्छ त्यति बेला घर पनि सफा गर्छ बेड बिछाउन पनि सफा गर्दैन जब खुसी हुन्छ दुईचोटि त बेडलाई सफा गर्छ भने जस्तै हो यो पनि नेपालका जनता उत्साहित हुनु भनेको नेपालकै विकृतिहरू हल गर्नु पनि हो त्यसले त्यसैले मात्र गरेर हुँदैन आफै स्वतः हुँदैन राज्यले यहाँ योजना पनि बनाउनु पर्छ हामी यहाँ सुदृढ गर्नुपर्छ अझ यसलाई स्वस्थ बनाउनु पर्यो यो विकृति रहित बनाउनु पर्यो भन्नलाई यी समस्याहरू किन त्यहाँ सबै मारमा छन् नि तिलक दहेज प्रथा जो भइरहेछ यो बाल विवाह घुङ्घट प्रथा छुवाछुत बोक्सी प्रथा यी सबैले गर्दा त पीडित हाम्रै समाज भइरहेछ भने यसलाई उन्मुक्ति नदिकन यसलाई हल नगरिकन तपाईँ अरूको प्रतिस्पर्धा गर्न त सक्दैन त्यसैले हामीलाई लाग्छ के भने पहिला राजनीतिक जो पार्ट हो त्यो पुरा गर्ने अनि त्यसै सामाजिक आर्थिक पार्टमा किन सबभन्दा बेरोजगारीको अहिले पनि तपाईँ हेर्नुहुन्छ गरिबीको सबभन्दा तल
मधेश भइराछ कुनै जमाना दुर्गम थियो बेरोजगारी को कोणबाट पनि सबभन्दा विदेश जाने ठाउँ सबभन्दा बेरोजगारी को सेल्टर भएको ठाउँ मधेश भइराछ सबभन्दा अशिक्षा को कोणबाट हेर्नु मधेश भइराछ भनेपछि अशिक्षा को कोणबाट विकास को कोणबाट बेरोजगारी को कोणबाट यस्ता विकृति को कोणबाट जो सुगम ठाउँ कुनै जमाना का शांत ठाउँ अहिले अशांत भइराछ कुनै जमाना को सभ्य ठाउँ एउटा सम्मानित ठाउँ अहिले पुरा पिछडिएका छन् भनेपछि अब यो अगाडि बढ्ने ठूलो एउटा चुनौती त छ तर पहिला राज्यको राजनीतिक माग सम्बोधन गर्ने ती संरचनागत जो डिमान्डहरू छ त्यसलाई पुरा गर्यो भने मलाई चाहिँ यो असम्भव भन्ने चीज होइन जब मन खुल्यो भने दुई दिनको काम एक दिनमा मान्छेले गरिदिने जस्तै ठिक छ अब आशा र अपेक्षा राखौँ यहाँहरू अब सामाजिक रूपले पनि राजनीतिक रूपले पनि दुवै क्षेत्रबाट क्रियाशील हुनुहुन्छ आगामी दिनहरूमा यहाँहरूको क्रियाशीलता र अठोटले मधेसलाई पनि परिवर्तन गरोस् त्यहाँका कला साहित्य संस्कृतिहरू पनि एउटा पहिचान बनेर अगाडि जाउँ र सबभन्दा ठुलो कुरो त देशले संविधान पाओस् त्यही कामना र चाहनाका साथमा उपस्थितिको लागि र विचारका लागि तपाईँलाई धन्यवाद व्यक्त गर्दछु धन्यवाद हस् दर्शक आज हामीसँग हुनुहुन्थ्यो प्रभु शाह र विशेष गरी हामीले राजनीतिक कुरालाई पनि जोड्यौँ सँगसँगै आध्यात्मिक क्षेत्रसँग सम्बन्धित बनाएर राजनीतिक कुराहरूलाई पनि जोड्नु जरुरी थियो र विशेष गरी मधेसका अहिलेको भोजपुरी कला साहित्य र संस्कृतिसँग सम्बन्धित उहाँका आफ्ना अवधारणा विचारहरू हामीले समेट्ने कोसिस गऱ्यौँ प्रभु शाह पूर्व कानुन भूमि सुधार मन्त्री सभासद रौतहट जिल्लाका र भोजपुरी भाषाका सर्जक र सभापति अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति उहाँको यो विचारले पक्कै पनि मधेसका अहिलेका तत्कालका समस्याहरूलाई बुझ्न सजिलो भयो होला भन्दै यहाँहरू सम्पूर्ण दर्शक जसले टेलिभिजन हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि भक्ति सम्वादबाट बिदा हुन्छु नमस्ते पूर्णमदः पूर्णमिदं